तर 91 वर्षपछि आज हामी कहाँ छौं भनेर आफैलाई प्रश्न सोध्ने हो। 91 वर्ष अगाडि पनि केही पशुपालक थिए होलान्, केही कृषक थिए होलान्, केही व्यापारी थिए होलान्, केही श्रमिक थिए होलान्। 91 वर्षपछि केही न केही परिवर्तन त समयले ल्याउँछ, तर लगभग उस्तै अवस्थामा अझ कति कुरामा त आफ्नो आत्मसम्मान, आफ्नो समानता गुमाएको परिस्थितिमा किन पुगिएको होला भनेर आफैलाई प्रश्न सोध्नुपर्छ। अरूलाई प्रश्न सोध्न सजिलो छ, अरूको जवाफ पाउन सजिलो छ, गाह्रो काम चाहिँ आफैलाई प्रश्न गर्नु हो। त्यो एउटा प्रश्न गर्ने अवसर पनि यस्तो दिवसहरू हुनुपर्छ। खास गरेर तामाङको मामिलामा सायद 3-4 वर्ष अगाडि पनि मैले एकचोटि केही तामाङ विद्वान साथीहरूसँग यसको बारेमा विमर्श गरेको थिएँ। नेपालमा तामाङको बारेमा यो टुकी मुनिको अँध्यारो किन भयो त? राजधानी काठमाडौँमा तामाङहरूको थात थलो भनेको काठमाडौँ उपत्यकाको चारैतिर, मकवानपुर, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, त्यसलाई अलिकति एकदम मूल थलो नै चाहिँ राजधानीको यति नजिक, तर राज्य सत्तासँग यति धेरै टाढिएको, यति धेरै दूरी, यति धेरै अँध्यारो किन? शिक्षाको अवस्था तामाङमा कमजोर हुनुको कारण किन? चेतनाको अवस्था तामाङमा कमी हुनुको कारण किन? आर्थिक स्थिति तामाङहरूको सुध्रिन नसक्नुको कारण किन? यस्ता प्रश्नहरूको बारेमा घोत्लिनु पर्छ। सामान्यतया राजधानी नजिक भएको हुनाले त एकदम अगाडि बढेको हुनुपर्ने नि त। काठमाडौँमा अहिले पनि स्वीकार गर्न, आफ्नो कमजोरी स्वीकार गर्न लाज मान्नु हुँदैन। कति डाक्टर तामाङ, कति इन्जिनियर तामाङ नभएका होइनन्, मेरा मित्रहरू नै हुनुहुन्छ। कति प्राध्यापक तामाङ, कति ठुला पुँजीपति तामाङ, कति ब्याङ्क चलाउने तामाङ, अपवादहरू चाहिँ छन्, नभएका होइनन्। तर अपवादलाई नियम बनाउन मिल्दैन। यति ठुलो जनसङ्ख्यामा नोकरी दिने भन्दा नोकरी खोज्नेको सङ्ख्या बढी हुनु भनेको समुदाय अगाडि बढ्न नसकेको अवस्था हो। त्यो कुरामा घोत्लिनेलाई अनि यो ज्ञानको कुरा आउँछ। जो ज्ञान महोत्सवको मलाई बडा मन पर्यो कि ज्ञान भनेको के हो? ज्ञान भनेको हामी जे छौँ त्यो किन छौँ, कसरी छौँ, त्यसबाट उब्रिने बाटो के हो, यस्ता जुन विमर्शहरू हुन्छन्। पहिले त ज्ञान सजिलो हुन्थ्यो, मुक्तिको बाटो ज्ञानले दिन्थ्यो, धर्मको बाटो ज्ञानले दिन्थ्यो, निर्वाणको बाटो बुद्धले भने कि ज्ञानले दिन्छ। त्यसपछि दर्शन शास्त्रीहरूले के भने उचित अनुचित के हो भनेर ज्ञानले दिन्छ, धर्म अधर्म ज्ञानले दिन्छ, नैतिक अनैतिक ज्ञानले दिन्छ, मानव जीवन किन हो भने ज्ञानको खोजीबाट हुन्छ। तर जीवनका बाध्यताहरूको खोजी गर्ने, यहाँ बाँच्नु छ भने अरूसँग मिलेर कसरी बस्ने भने मानव शास्त्र ज्ञान हो। आर्थिक अवस्थामा सुधार कसरी ल्याउने भने अर्थशास्त्र ज्ञान हो। शासन व्यवस्था सबैको हितको लागि, सर्वजन हिताय सर्वजन सुखाय कस्तो राम्रो हुन्छ त्यो राजनीति, त्यो ज्ञान हो। ज्ञानकै एउटा अर्को शाखा
लाई विज्ञान भनिन्छ। विज्ञान भने के हो भने हामीलाई त मानिस हुनु नै बडा ठुलो लाग्छ, तर यो मानिस भनेको संसारको अरबौं प्राणी मध्येको पृथ्वीको एउटा प्राणी हो। हामीलाई पृथ्वी नै महान ठुलो लाग्छ। यो पृथ्वी भनेको सूर्यको वरिपरि घुम्ने ग्रहहरू मध्येको एउटा सानो ग्रह हो र सूर्य हामीलाई सबभन्दा महान लाग्छ। यो ब्रह्माण्डमा सूर्य भनेको त्यस्तो करोडौं अरबौं ताराहरू मध्येको एउटा हो। अब ज्ञानको सीमा नभएपछि विज्ञानले के भन्छ भने त्यसलाई अलिकति सीमित गरौँ। सीमित केमा गरौँ भने जीवन उपयोगी ज्ञानहरू। जीवन उपयोगी ज्ञानहरू के छ भने भौतिक कुराहरूको ज्ञान छ। जल भयो, वायु भयो, पृथ्वी भयो, अग्नि भयो, आकाश, पञ्चतत्व। कति भौतिकवादीहरूले आकाशलाई तत्त्व मान्दैनन्, स्पेसलाई तत्त्व मान्दैनन्, चार तत्त्वको मात्रै कुरा गर्छन्। किनभने स्पेस आफैमा केही होइन, त्यहाँ वस्तु रहन्छ, वस्तुले गर्दा त्यसको महत्त्व भएको हो। विज्ञानले यी कुराहरूको ज्ञानलाई सीमित गरेर जीवनोपयोगी कसरी बनाउने भनेर अग्निको नियन्त्रण कसरी गर्ने, शमन कसरी गर्ने, भोजन बनाउने कलाको अग्निबाट भयो, अग्निको उत्पादन कसरी गर्ने, ऊर्जा अग्निबाट ऊर्जा कसरी लिने, ऊर्जाबाट अग्नि कसरी बनाउने, जलको उपयोग कसरी गर्ने, जलको प्रशोधन कसरी गर्ने, पृथ्वीको उत्पादन कसरी बढाउने, त्यसको उपयोगिता कसरी बढाउने, यस्ता कुराहरू विज्ञानले हामीलाई सिकाउँछ। र त्यसपछि ज्ञानकै ज्ञान र विज्ञानपछि तेस्रो एउटा प्रविधि आउँछ। प्रविधिको मुख्य काम के हो भने हाम्रो सुविधा कसरी बढाउने, समयको कसरी बचत गर्ने, दुःख कसरी कम गर्ने। भुइँमा बस्न अलिकति कठिन हुन्थ्यो, कुर्सी बनायो भने बस्न अलिकति सहज हुने भयो, प्रविधि हो। हिँडेर जान कैयौं महिना, साल, वर्षौं मानव सभ्यता त हिँड्दा हिँड्दै बनेको हो। अफ्रिकाबाट निस्केर एसिया आइपुग्यो, युरोप गयो, कता कता पुग्यो हैन। अहिले त अब चन्द्रमामा पनि पुगिसके हैन। त्यो प्रविधिले दूरीलाई घटाउँदै लगेको हो। फोन छ, कुरा गर्नलाई माइक नै छ। अघि बत्ती थिएन अनि मेरो स्वर अलि बिग्रेको हुनाले कसरी कुरा गर्ने भने असहज भइरहेको थियो। बिजुली आयो, यो माइकको आविष्कारले तपाईहरुसँग मेरो कुरा पुर्याउन सहज तुल्यायो। प्रविधिले समाधान सिकाउँछ, ज्ञानले समझदारी दियो। विज्ञानले किन र कसरी भनेर प्रश्नहरूको उत्तर दियो र त्यसपछि प्रविधिले समाधानहरू, हाम्रो समस्याका समाधानहरू, सुविधाका उपायहरू, गर्मीमा लाई बस्न योग्य कसरी चिसो बनाउने, धेरै जाडो छ भने न्यानोलाई कपडादेखि लिएर हिटिङ गर्ने उपायदेखि लिएर विभिन्न उपायहरू हामीलाई सिकायो। स्वर सुक्छ, माफ गर्नुहोला, अलिकति पानी फेरि खानुपर्छ। अब यो ज्ञानको बारेमा हामी जुन यहाँ उपस्थित भयौं कि ज्ञानको कुरा गर्नको लागि तामाङ ज्ञान महोत्सव, तामाङहरू यो ज्ञानमा कहाँ पछाडि परे त्यसको बारेमा विचार गर्नुपर्छ। केही तामाङ साथीहरू त पिएचडी गर्नुभएको छ। मेरै मित्रहरू 2-3 जना हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ। एकजना तामाङ इन्जिनियरले त विद्युतको क्षेत्रमा क्रान्ति नै ल्याइदिनु भएको छ, नभएका होइनन्। डाक्टरहरू हुनुहुन्छ,
धेरै विद्वान साथीहरू हुनुहुन्छ, तर ज्ञान परम्परामा औसतमा तामाङहरू किन पछाडि परे, श्रममा अगाडि ज्ञानमा किन पछाडि भनेर असहज प्रश्नहरू पनि सोध्नुपर्छ। यस्तो प्रश्न पनि गर्ने हो, हाम्रो पनि साथीहरू त यस्तो यस्तो पढ्या छन् नि भन्नु त बडा सजिलो छ, तर त्यो जवाब होइन, त्यो ओठे जवाब हो। त्यसले समस्यासँग साक्षात्कार गर्नबाट पछाडि हटाउँछ। अब ज्ञानको स्रोतको कुरा गरौँ। सबभन्दा पुरानो ज्ञानको स्रोतहरूमा के भनिएको छ भने सबभन्दा विश्वसनीय ज्ञान प्रत्यक्ष प्रमाण भएको ज्ञान हो। आगोले पोल्छ भनेर बच्चाले छोएपछि थाहा पाउँछ। सेन्स अफ टच इन्द्रियको ज्ञान हो। त्यस्तै कानले केही कुरा सुन्यो भने ए यो कुरा त हो रहेछ नि भने मैले आफ्नै कानले सुनेको हो भन्छ, त्यो ज्ञान हो। आँखाले देखेको त्यो ज्ञान हो। जिब्रोले स्वाद पाएको त्यो ज्ञान हो। र कति कुरा महसुस गरेको, जाडो भएको छ नि त, कहाँ अहिले त होला नि, अथवा अहिले त गर्मी भएको छ, अहिले त 25 नाग्यो होला तापक्रम भने महसुस गरेर ज्ञानको सबभन्दा पुरानो स्रोत त्यो थियो। त्यो चाहिँ लगभग मानव समुदायमा सबैमा बराबर बाँडिएको छ। कसैले कम पोल्ने बढी पोल्ने हुँदैन, कसैलाई तिर्खा कम लाग्ने बढी लाग्ने हुँदैन। अलिकति मात्रा कम होला, उमेर बढ्दै गएपछि म अलि कम सुन्ने भए होला, हेर्नलाई चस्मा लगाउनु पर्ने भए होला, त्यो सानोतिनो फरक छ। तर सामान्यतया इन्द्रियबाट प्राप्त हुने ज्ञान संसारभरि जन्तुहरू, अरू जन्तुहरूमा पनि छ, मानवमा लगभग बराबर छ। दोस्रो ज्ञानको स्रोत भनेको जसलाई अनुमान भन्छन्, इन्फेरेन्स अङ्ग्रेजीको शब्द, त्यो भनेको के हो भने यस्तो यदि भएको हो भने यस्तो भएको होला। भान्सा कोठाबाट धुवाँ आएको छ भने त्यहाँ आगो बलेको होला। लसुन तरेको गन्ध आयो भने केही कुरा त्यहाँ पाकिरहेको होला। बाटो भिजेको छ, अहिले पानी परिरहेको छैन भने पनि राति त पानी परेको होला भनेको यो अनुमान हो। यो पनि ज्ञानको आधार हो। यो अनुमान ज्ञानको प्रसङ्गमा यही मैले तमाङ्गको प्रसङ्ग एउटा कोट्याउँछु। 3-4 वर्ष अगाडि मैले तामाङबारे बोल्दाखेरि मेरो अनुमानमा तामाङ कतैबाट आएका होइनन्, यहीँका आदिवासी हुन् भनेर मैले एउटा तर्क गरेँ। त्यसपछि मेरा केही तामाङ साथीहरूले नै के भन्यो भने हैत सिके त्यस्तो तैँले भन्न हुन्न थियो, हामी त कहाँ, हामी त चीनको मैदानबाट आएको हो नि त। हाम्रा पुर्खाहरू घोडचढी सैनिक भएर आएका, कोही चाहिँ एकदम व्यापारी भएर आएका। यो के छ भने सभ्रान्त भएपछि हामी यहाँका होइनौँ, यहाँका पिछडिएका छन्। हाम्रो पुर्खा बाहिरबाट आएका थिए। भलै शाह राजाका पुर्खा मगर थिए होलान्, तर जब राजा भए नाता कहाँबाट जोडे, राजपुतानाबाट आएका राजपूत थिए हाम्रा पुर्खा भनेर। जङ्गबहादुरसम्म कुँवर थिए, तर जब राणा पदवी लिए, प्रधानमन्त्री भए, अनि उनले पनि फेरि राजपुतानासम्म लगेर जोडे। बाहुनहरू कति अब पहाडकै कहाँबाट आयो होलान्, कुमाईबाट होला, कहाँबाट होला। गोत्र जोड्दाखेरि कोही काशी गोत्र, कोही मथुरा गोत्र, कोही बङ्गाल गोत्र, आसाम गोत्र, कहाँ जोड्न थाल्छन्। यो विदेशीसँग जोडेर, खास गरेर त्यो विकसित ठाउँ छ भने, अविकसित ठाउँबाट आएको हो भने हामी यहीँको हो, विकसित ठाउँबाट आएको भने हाम्रो पुर्खा त त्यहाँबाट आएको भने जोड्ने चलन छ के। कति थारू साथीहरू नै हामी त राणा थारू हो, हामी अरू थारू जस्तो होइन, हाम्रो पुर्खा त राजस्थानबाट आएको हो भनेर त्यो छुट्याउने के। त्यस्तै केही मेरा मित्र तामाङ साथीहरू, तामाङमा सबै तामाङ एउटै गरिदियो तिमीले,
सबै आदिवासी हुन् भनेर हाम्रा पुर्खा चाहिँ कोही त्यस्तै मैले के भने विभिन्न तर्कहरू छ। कोही भन्छन् ब्रह्मपुत्रदेखि इरावादी बर्माको त्यो क्षेत्रबाट भनेको त्यो क्षेत्र एउटै हो। हिमाली क्षेत्र भनेको अफगानिस्तानबाट बर्मासम्मको हिमाल एउटै हो। दक्षिणी भागमा अहिले अफगानिस्तान छ, पाकिस्तान छ, भारत छ, नेपाल छ, भारतकै फेरि केही क्षेत्र छ, बर्मा छ। उत्तरी भागमा चाहिँ तिब्बतको भाग छ, चीन छ, हैन? यो एउटै हो। त्यसैले यो कहीँबाट आएको यिनलाई भन्न मिल्दैन। यिनी यहीँका हुन्, खालि ठाउँ सर्ने मात्रै कुरा हो। सिन्धुपलाञ्चोकबाट काठमाडौँ आएपछि चाहिँ हामी चाहिँ स्रोत सिन्धुपलाञ्चोक हो भनिराख्नु पर्दैन। यो सबै एउटै क्षेत्र हो, यहीँका हुन् भन्न मिल्छ। मेरो चाहिँ त्यो तर्क थियो। त्यो तर्क चाहिँ इन्फेरेन्स, अनुमानमा आधारित थियो। अनुमानमा के आधारित थियो भने भौतिक संरचना हेर्नुपर्छ, जीवनशैली हेर्नुपर्छ, लवाई हेर्नुपर्छ, भाषा हेर्नुपर्छ। हान चिनियाहरूको तुलनामा तिब्बती भाषा अथवा बर्मेली भाषा अथवा नागा भाषा अथवा कुकी भाषा अथवा मैतेई भाषा मणिपुरको त्योसँग तामाङ भाषाको समानता मिश्रण त धेरै हुन्छ। अहिले संस्कृतको मिश्रण भयो होला, प्राकृतको मिश्रण भयो होला, धेरै मिश्रणहरू भयो होला, तर त्यो समानता हेर्नुपर्छ। त्यस्तै मैदानी इलाकाको सभ्यतामा कृषि आन्दोलनपछि, कृषि क्रान्तिपछि कृषि प्रमुख हुँदै गयो। तामाङहरूमा कृषि सँगसँगै पशुपालनको प्रमुखता व्यापक, शिकारको प्रमुखता व्यापक। त्यस्तै तेस्रो एउटा के भने खानपिनको व्यवहारमा पशुपालक र कृषिबाट निस्केको र शिकारीमा चरा खाने संस्कृति र अर्को घरपालुवा पशु खाने प्रकृति अलिकति अपेक्षाकृत बढी हुन्छ। नदीको किनारमा, समुद्रको किनारमा भयो भने माछा खाने प्रवृत्ति बढी होला, समुद्री कुरा खाने प्रवृत्ति बढी होला। तर जब पाठारी इलाका भयो भने अनि ठुला जन्तुहरूको माछा मासु खाने चलन बढी हुन्छ, चराहरूको कम हुन्छ। तामाङहरूको कुखुरा भयो अथवा अरू कति त यहाँ अब कानुनले यस्तो अप्ठ्यारो बनाइदिएछ कि त्यो पनि खान्छ भने नाउँ लिन पनि गाह्रो हुने अवस्था पुर्याइदिएको छ। तर त्यो अखाद्य नमानिने त्यस्तो चलनहरू यदि हेर्ने हो भने यो चाहिँ स्थानीयता, खास गरेर यो महाभारत र हिमालय बीचको क्षेत्रको स्थानीयता बढी देखिन्छ भनेर मेरो इन्फरेन्स, अनुमानको स्रोत थियो। अब यो प्रत्यक्ष र अनुमानपछि ज्ञानको तेस्रो स्रोत भनेको उपमान भन्दा रहेछन् संस्कृतमा। त्यो भनेको तुलनात्मक, कि उस्तै देखिन्छ भने अब चौरी गाई भन्यो, चौरी गाई कतैबाट पनि त होइन, तर गाई जस्तो अलि हो, त्यसमा अलि भुत्ला धेरै हुन्छ, रङ अलि अर्कै हुन्छ। यो तुलना गरेर उदाहरण दिने पनि ज्ञानको स्रोत हो। अर्थशास्त्रको व्याख्या गर्दाखेरि धर्मशास्त्रको कुरा ल्याउने तुलना हो। अहिले मैले जति कुराहरू गर्दैछु तपाईहरुले हेर्नुभयो होला, तुलनाको कुरा धेरै आएछ। अफगानिस्तानको हिमाल, बर्माको हिमाल यसो हेर्दा त कतैबाट पनि मिल्दैन। बर्मामा अग्लो हिमाल त छैन, पाकिस्तानमा त के अरे सगरमाथा पछिको दोस्रो सबभन्दा अग्लो छ, हैन? ठ्याक्क तुलना गर्न मिल्दैन। तर तुलनीय, गिलासको पानी र समुद्रको पानी तुलनीय छैन। समुद्रको पानी नुनिलो हुन्छ, गिलासको पानी पानीको स्वादको हुन्छ, स्वादविहीन बनिएको छ हुन त। तर स्वादविहीन भने संसारमा केही पनि छैन, केही न केही स्वाद चाहिँ त्यसमा छ, पानीकै स्वाद छ। तुलना हो, त्यो पनि एउटा ज्ञानको स्रोत हो।
चौथो ज्ञानको स्रोत शब्द भनिएको छ। बोलिएको शब्द भन्दा लेखिएको शब्द बलियो भयो। केही जरुरी कुरा आएन? बोले हुन्छ? ठिक छ। प्रत्यक्ष ज्ञान लगभग सबैको बराबर हो मैले भने। अनुमान पनि अनुभव जन्य हुने भएकाले त्यसमा पनि धेरै पछाडि चाहिँ परिन्न। उपमान पनि हेर्दा हेर्दै सिकिने भएको हुनाले त्यसमा पनि कोही भन्दा कोही कम हुँदैन। बच्चाले पनि प्रत्यक्ष भन्न सक्छ, अनुमान गर्न सक्छ, उपमान दिन सक्छ। यो शब्द ज्ञानमा चाहिँ पछाडि परियो। शब्द ज्ञानमा किन पछाडि परियो भने शब्द ज्ञानको दुईटा मुख्य तरिका छ। एउटा शब्द ज्ञान के हो भने कति सम्झिएको छ, मेमोरी एउटा शब्द ज्ञान हो। अर्को शब्द ज्ञान के हो भने लेखिएर, ताडपत्रमा लेखियो। ताडपत्रमा कसले लेखाए? जसको शासन थियो। शिलापत्रमा लेखियो। शिलापत्रमा कसले लेखाए? जसको शासन थियो। ताम्रपत्रमा लेखियो। ताम्रपत्र कसले लेखाए? जसको शासन थियो। वेदमा लेखिएको छ। वेद कसले भन्न त ईश्वरले नै प्रकट भएको भन्छन्, तर कसै न कसैले ईश्वरबाट प्रकट भए पनि लेखेका होलान् नि त। त्यो भनेको त शक्तिमा हुनेहरूले लेखेका हुन्। कानुनमा यस्तो लेखिएको छ। कानुन कसले बनायो? शक्तिमा हुनेले बनायो। पाठ्यपुस्तकमा लेखिएको छ। पाठ्यपुस्तक कसले लेख्यो? जसले पहिले पढ्न पायो, अवसर पायो। यो शब्द ज्ञानमा चाहिँ वञ्चितहरूको पहुँच कम भयो, दलितको पहुँच कम भयो, मधेसका पहाडका जनजातिहरूको पहुँच कम भयो। खस आर्य जुन वर्चस्ववादी समुदाय छ तिनकै पनि महिला नारीहरूको पहुँच कम भयो। शब्द ज्ञानमा पहुँच कम भएपछि शासनमा पहुँच कम हुन्छ। तपाईको शब्द ज्ञानमा पहुँच कम भयो भने प्राध्यापक त तपाईँ बन्नुहुन्न। अनि के हुन्छ? शब्द ज्ञानमा पहुँच हुने प्राध्यापक हुन्छ र तिनले फेरि जे स्थापित ज्ञान छ त्यसैलाई उल्टाई पल्टाई भन्छन्। मेरो आलोचना गर्नेहरू कतिपय मूलधारका खसारे स्वघोषित विद्वानहरू के भन्छन् भने होइन, बाबुराम आचार्यले लेखेर गएको कुराको विरोध गर्छन्, फलानो पन्तले लेखेर गएको कुराको विरोध गर्छन्, रामायणमा त यस्तो छैन, महाभारतमा त यस्तो छैन। अब मेरा मान्छेले ती पुस्तकहरू लेखेका भए मेरा कुरा त्यहाँ हुन्थ्यो। मेरा मान्छेले लेख्या होइनन्, अनि मेरो कुरा त्यहाँ कहाँबाट पाउनु त? तिनलाई म उद्धरण गरेर मैले बोल्ने हो भने त मैले सोझै दास्ता स्वीकार गरेको ठहर छ। तपाईँ तामाङ भएर यदि खाली जम्मै उद्धरण दिन थाल्नुभयो नेपालको लेखिएको इतिहासको भने तपाईँ त त्यो इतिहासमै हुनुहुन्न। तपाईँ त त्यो इतिहासमा भीमफेदीबाट मोटर बोकेर ल्याउने दास हुनुहुन्छ। तपाईँ त त्यो इतिहासमा दास बनाउन मिल्ने जङ्गबहादुरको मतवाली हुनुहुन्छ। तपाईँ त त्यो इतिहासमा के अरे अखाद्य भनिएको जनावरको मासु खाने हुनुहुन्छ। तपाईँको इतिहास कसले लेख्या छ र? लेख्या छैन नि त। त्यसैले यो शब्द ज्ञानमा वञ्चितहरूले नलेज अफ मेमोरी, सम्झनाको ज्ञानतिर फर्किनुपर्छ। सम्झनाको ज्ञानहरू कहाँ छ त? लेख्न नजानेका ज्ञानको स्रोत भनेको हाम्रो लोकगीतमा छ। नलेखिएका ज्ञानको स्रोत भने
हाम्रो बाजे बजैले सुनाउने कथामा छ। नलेखिएको ज्ञानको स्रोत भने पिँढीमा गरिने कुराकानीमा छ। हामीले सुनेका पुराना कुराहरूमा छ। हामीले गाउने लोकभाकाका गीतहरूमा छ। र सबभन्दा ठुलो हाम्रो अनुभवको भण्डारमा छ। दिनदिनै के अनुभव गर्नुहुन्छ, हाम्रो त्यो ज्ञान हो। त्यो ज्ञानलाई बढाउनुपर्छ। त्यसको सँगसँगै शब्द ज्ञानमा लेखिएको पुस्तक कहाँ गलत छ भने औँल्याउँदै जानुपर्छ। जर्मनका एकजना बडा ठुलो नाटककार, विद्वान, क्रान्तिकारी भए बर्टल ब्रेख्ट भन्ने, उनले के भन्छन् भने हङ्ग्री म्यान रिच फर द बुक इज अ वेपन। भोको मान्छे पुस्तक खोलेर पढ, त्यो हतियार हो। हतियार चलाउन जानेर मात्रै हुँदैन। यो पुस्तककोलाई हतियारको रूपमा प्रयोग गर्न जानिएन भने आधुनिक युगमा तपाईको सङ्घर्ष सफल हुन कठिन हुन्छ। यो चाहिँ अब त्यो गरिसकेपछि गर्नुपर्ने भनेको ब्यालेन्स अफ पावर भन्छन् नि, शक्ति सन्तुलनमा तामाङहरू आज कहाँ छन्? के भन्छन् भने शक्तिको स्रोत बल हो। आजभोलि बललाई सङ्ख्यामा भन्ने गरिन्छ। बलमा त तामाङहरू कम छैनन्, एउटा उल्लेख्य जनसङ्ख्या छ। शक्तिको स्रोत भने श्रम गर्ने क्षमता हो। श्रम त पुस्तौँदेखि गरिआएको हो, त्यसमा पनि तामाङहरू पछाडि त छैनन्। शक्तिको स्रोत पुँजी पनि हो, त्यहाँ चाहिँ कमजोर हुन गएका छन्। तामाङ मात्रै होइन, थकाली र एक हदसम्म नेवा, दुईटा जनजाति बाहेक पहाड र मधेस दुवैतिर जनजातिहरूमा पुँजीको शक्ति चाहिँ केही कम छ। त्यो बढाउनको लागि उपायहरू खोजिनुपर्छ। कसरी त्यो बढाउने? त्यसको उपाय भनेको एउटा त आम्दानी बढाउने हो। आम्दानी बढाउन समय लाग्छ, रातारात बढ्दैन। दोस्रो भनेको खपत घटाएर बचत बढाउने हो। खपत घटाएर बचत बढाएपछि त्यसलाई लगानी गर्न मिल्छ अनि पुँजी निर्माण हुन्छ, अगाडि बढ्ने त्यो एउटा उपाय हो। तर म अर्थशास्त्रको विद्यार्थी होइन, अर्थशास्त्रीको बाउ चाहिँ हो, त्यसैले अलिअलि कुरा चाहिँ बुझ्छु, तर म त्यसको खासै ज्ञाता चाहिँ होइन। ज्ञानको अर्को स्रोत भनेको विद्या र बुद्धि हो। विद्या त पढेर आउला, पिएचडी गरेर आउला, इन्जिनियर डाक्टर भएर आउला। बुद्धि भनेको, बठ्याइ भनेको त्यो विद्यालाई आफ्नो मात्रै होइन, आफ्नो समुदायको हितमा प्रयोग गर्ने तरिका अभ्यासबाट आउँछ। र त्यो अभ्यास भनेको के हो भने एक आपसमा कुराकानी गर्ने हो। त्यो अभ्यास भनेको के हो भने छलफल गर्ने हो। यी यस्तै ज्ञान उत्सवहरू अनुभवको आदान प्रदान। एउटा एक किसिमले ठगिएको छ भने ठगिएको कुराहरू कसैलाई सुनाउँदैन, तर ठगिएको कुराहरूलाई यदि नसुनाउने हो भने अर्को त्यस्तो नठगिउन् भने कसरी थाहा पाउँछ? एउटाले कुनै तरिकाले सफलता पाएको छ भने त्यो अरूलाई सुनाएन अनुभव भने अर्को व्यक्तिले त्यो उपाय कसरी अवलम्बन गर्छ? त्यसैले विद्यासँगै बुद्धिको विकास पनि। अब आउँ शक्तिको सबभन्दा प्रभावशाली स्रोत। शक्तिको स्रोतमा मैले भने बल, श्रम, पुँजी, यो तीनटैलाई सम्पत्ति भन्न मिल्छ। विद्या र बुद्धि, यसलाई ज्ञान भन्न मिल्छ। यो सबैलाई जित दिएको छ। कुनै बेलामा धर्म भनिन्थ्यो, आजभोलि राज्य भन्छन्।
जोसँग धर्मको धर्माधिकारीले बाँकी सबै बलमाथि शासन गर्थ्यो। यो त वेदमा छैन, यो त पुस्तकमा छैन, यो कुरानमा छैन, यो बाइबलमा छैन, कुनै बेला कुरा संविधानमा छैन, यो कुरा ऐनमा छैन, यो कुरा कानुनमा छैन। सबै ज्ञानको शक्ति र सम्पत्तिको शक्ति, राज्य शक्तिको अगाडि निरीह भएर जान्छ, जसरी कि कुनै बेला धर्म शक्तिको अगाडि निरीह हुन्थ्यो। त्यसैले यो राज्य शक्तिमा आफ्नो स्थान खोज्नुपर्छ र त्यो खोज्नको लागि सबभन्दा पहिले आफू के हो त्यसमा गौरव गर्न सिक्नुपर्छ। कतिपय तामाङहरू तपाईहरुले पनि सुन्नुभयो होला, अब तामाङहरूलाई सेनामा नलिने नियम बनाइदिए थिए शासकले, अनि थर त लुकाउनु पर्यो सेनामा जानु छ भने। बलियोहरूलाई त हुन्छ नि त, इच्छा त हुन्छ, अनि थरमा कुनै क्षेत्रीको थर लेख्यो अनि सेनामा जान के अरे लाहोर जान त सहज हुने भयो। एक समयमा त्यो बाध्यता थियो होला, अहिले त्यो बाध्यता छैन। त्यसैले आफू हुनुमा, थारू हुनुमा, मुसलमान हुनुमा, नेपाली क्रिस्चियन हुनुमा, मधेसी हुनुमा, सबै आफू जो छ त्यो हुनुमा गौरव। तेस्रो लिङ्गी हुनुमा, महिला हुनुमा, जे छ त्यसमा यदि गौरव गरिएन भने जिन्दगी जे छैन त्यो हुनुमै बित्छ, त्यही सङ्घर्ष गर्नुमा बित्छ। अर्काको भाषा सिक्नु छ, अर्काको जीवनशैली सिक्नु छ, अर्काको लुगा लगाई सिक्नु छ, सारा ऊर्जा त्यसमा खर्चिएपछि अगाडि कहिले पनि बढ्न सक्दैन। त्यसैले सम्मान पाउनको लागि पहिले आत्मसम्मान विकसित गर्नुपर्छ। सम्मान, आत्मसम्मान विकास गरेपछि सङ्घर्ष गर्नुपर्छ। अधिकार दानमा पाइँदैन, कसैले पनि आफूसँग भएको कुरा दानमा दिँदैन। पैसा दिँदेला हैन, पैसा दिन माग्नेलाई त पैसा दिइन्छ भने अलि ठुलै मान्छे माग्न गयो भने अलि बढी चन्दा देला, माग्नेलाई भिख, अलि ठुलो मान्छे पुग्यो भने चन्दा र बाहुन पुग्यो भने दक्षिणा, हैन। शब्द जे भए पनि कुरा त एउटै हो, हैन। त्यो चाहिँ जब पैसा मान्छेले दिन्छ, अधिकार चाहिँ सङ्घर्ष बेगर हुँदैन। सङ्घर्षको लागि पहिले युद्ध गर्नु पर्थ्यो, अहिले सङ्घर्षका अहिंसात्मक तरिकाहरू आएका छन्। यद्यपि युद्ध अहिले पनि हुन्छ, युद्ध मूलतः राष्ट्र राष्ट्रमा विभिन्न समूहहरूमा युद्धको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के छ भने तत्काल के अरे त्यसको प्रतिफल पाइन्छ। बेफाइदा के हुन्छ भने जित्ने र हार्ने दुवै हार्छन्। आखिर पुष्पकमल दाहाललाई रामनामी ओढ्न त बाध्य भइएछ नि त, हैन। त्यो जित्ने र हार्ने दुवै चाहिँ सम्भावना, डर रहने भएको हुनाले सङ्घर्षको अरू स्वरूप खोज्नुपर्ने हुन्छ। अब कुरा त जति नै गर्दै गए पनि 30 मिनट हुनुभएको थियो, 30 मिनट भयो। अब 5 मिनट चाहिँ ग्रेस हुन्छ भनेर म अब समेट्नेतिर लागौँ, हैन। बढी समय लिनमा मलाई विश्वास छैन, किनभने कुरालाई जति लम्ब्यायो नि त्यति लम्बिने हो र कहिलेकाहीँ छोट्याउन पनि सम्भव हुन्छ। त्यसैले दिएको समयभन्दा बढी बोल्नु अर्काको समयमाथिको हस्तक्षेप हो। मैले 5 मिनट बढी लिनु भनेको यहाँको 50 जनाको 5 मिनट 50 भनेको 250 मिनट खेर फाल्न हुन जान्छ नि त, हैन। एकजनाको मात्रै त होइन नि त त्यो। अब अन्तिम यदि समेट्ने हो भने आजको मितिमा तामाङ समुदायको 1, 2, 3, 4 गर्ने हो भने मुद्दाहरू के हुन्? मुद्दा र समस्यामा फरक छ। मुद्दा के हो भने जेको बारेमा विमर्श गरिनुपर्छ। प्रश्न के हो भने जसको उत्तर हुन्छ। अब मसँग कहाँबाट उत्तर हुनु?
मैले स्कुलमा म त मेरो गाउँको स्कुलमा पढेको सायद एकजना तामाङ साथी हुनुहुन्थ्यो, त्यो पनि मभन्दा एक कक्षा तल, मधेसको मान्छे, जलेश्वरको सानो स्कुलमा पढेको। खासै परिचय थिएन। पछि काठमाडौँ आएपछि पनि मैले लाज नमानी स्वीकार गर्नुपर्छ, सुरुमा भेटेको तामाङहरूमा चाहिँ साह्रै म पनि अलिकति हच्किने, किनभने रक्सी खानेहरू धेरै देखिने र उहाँहरू पनि अलिकति हच्किने। यो त रक्सी पनि खाँदैन, माछा मासु पनि खाँदैन, यस्तो पनि कहीँ मान्छे हुन्छ भने उहाँहरू पनि हच्किने, म पनि हच्किने भए हुनाले हाम्रो सम्बन्ध त्यति गहिरो चाहिँ हुन सकेको थिएन। धेरै पछि इन्जिनियरिङ फिल्डमा गएपछि अनि त्यसपछि लेखनमा लागेपछि मात्रै हाम्रो भिन्नताका बावजुद नेपालको यो समाजमा हाम्रा समानताहरू पनि छन् भनेर अनुभव भएपछि मात्रै केही आत्मीयता भएको हो। त्यसैले मेरो यसको बारेमा जानकारी धेरै छैन। निस्नुजीलाई मैले त्यही नै भने, तामाङको बारेमा बोल्न मलाई बोलाउनुहुन्छ, मलाई खासै त्यसको बारेमा जानकारी नै छैन। किनभने जानकारी नहुनुको कारण अघि नै मैले भने शब्द ज्ञान हो। तामाङको बारेमा लेखेको पुस्तकहरू अब जनकराज शर्माले लेखेर गएका छन्, डोरबहादुर बिष्टले लेखेर गएका छन्, के देवकोटा भनेर लेखेर गएका छन्। खोज्यो भने ती बाहेक पाउँदैन। तिनले त म जस्तै त मेरै जस्तै त होला नि, तिनी तामाङ त होइनन्। जुत्ता लगाउनेलाई कहाँ दुख्छ भन्ने कुरा त जुत्ता लगाउनेलाई नै थाहा हुन्छ नि त। बाह्य अनुसन्धानकर्मीले पछि अङ्ग्रेजी पढ्दै गएपछि एक दुईजना भियनाका विद्वानले अथवा बेलायतका विद्वानले लेखेको केही पढ्न पाइयो, तर त्यो सीमित हो, एकपक्षीय हो, त्यो चारैतिरको होइन। त्यसैले म मुद्दा मात्रै उठाउन सक्छु, प्रश्न र जवाब मसँग छैन। पहिलो के हो भने यो कुराबाट तपाईहरु मुक्त हुनुस् कि बाहिरिया हो भनेर। तामाङ भनेको आदिवासी जनजाति नेपालकै हो। र दोस्रो कुरा के भने तामाङ के हो? तामाङ भनेको जात होइन, तामाङ भनेको थर होइन। तामाङ भित्र विभिन्न थर होलान्। तामाङ भने भाषा पनि होइन, तामाङ भित्र कतिपय भाषा होला। यद्यपि मानकीकरणको प्रयत्न चाहिँ हुनुपर्छ। जसरी थारू साथीहरूले थारू भाषाको मानकीकरणको एउटा अभ्यास सुरु गर्नु भएको छ, मगर साथीहरूले सुरु गर्नु भएको छ। त्यसैले मानकीकरण चाहिँ हुनुपर्छ, त्यो भयो भने सजिलो हुन्छ। तर अहिले तामाङमै पनि भाषिकाहरूमा फरक हुन सक्छ, यद्यपि मलाई गहिराईसँग त्यसको ज्ञान छैन। तामाङ भनेको संस्कृति मात्रै पनि होइन, त्यो भित्र विभिन्न परम्परा र संस्कृति भएकाहरू हुन सक्छन्। किनभने परम्परा र संस्कृति स्थान विशेष अनुसार विकसित हुँदै जान्छ। तामाङ शास्त्रीहरूले राष्ट्र भन्छन्। त्यसैले नेपाललाई बहुराष्ट्रिय राज्य मान्नु हो भने तामाङ एउटा राष्ट्र हो। यो जात होइन, यो भाषिक समूह मात्रै होइन, यो धार्मिक समूह मात्रै पनि होइन। कोही बुद्ध धर्म मान्ने होलान्, कोही बौद्ध धर्म मान्ने होलान्, कोही प्रकृति पूजक होलान्, कोही कुनै पनि धर्म नमान्ने होलान्, कति मुसलमान बनेका होलान्, इसाई बनेका होलान्। विभिन्न धर्म हुन सक्छ नि, एउटा राष्ट्रमा विभिन्न धर्म हुन सक्छ। तर मूल एउटै क्षेत्रमा बसोबास गर्ने मिल्दोजुल्दो जीवनशैली, मिल्दोजुल्दो भाषिक समूह, मिल्दोजुल्दो संस्कृति समूह भएको हुनाले यो राष्ट्र हो। अब यो राष्ट्रको चरित्र के हो त्यो हेरौँ। राष्ट्र भएपछि राष्ट्रको एउटा चरित्र हुन्छ भन्छन् नि। कोही लडाकु हुन्छ, कोही चाहिँ मिलेर बस्ने हुन्छ। समन्वयवादी रहँदै आएको छ तामाङको इतिहास मैले पढेसम्म। अरू त अब सुनेको कुरा यो कान समात्नुपर्छ, झुटो बोलियो कि भनेर, किनभने थाहा नभएको कुरामा त यसो गर्नु पर्यो नि त। सबै कुरा मलाई थाहा छैन। समन्वयवादी सङ्घर्षको तामाङहरूको इतिहास 91 वर्ष अगाडि तामाङ लेख्नलाई भएको सङ्घर्षपछिको इतिहास हेर्ने हो भने सकभर मिलेर बस्ने,
त्यो किसिमको एउटा जुन प्रवृत्ति देखिएको छ, यसलाई चाहिँ कसरी जित्ने? किनभने सङ्घर्ष बेगर त अधिकार प्राप्ति त हुँदैन। राष्ट्रले राज्य पाउनको लागि बहुराष्ट्रिय राज्यमा राज्यको विभिन्न प्रादेशिक स्वायत्ततामा स्वायत्त सीमितता सहितको स्वायत्त राज्य पाउनको लागि त सङ्घर्ष गर्नुपर्छ। त्यो भनेको समन्वयवादी परित्याग गर्नुपर्छ भने होइन, समन्वय अरू जनजातिसँग गर्नु पर्यो। ड्राई एरिया हो। तामाङ संस्कृतिमा सुक्खा क्षेत्रको केही पनि छैन, सबै चाहिँ पानी पर्ने क्षेत्रको छ भन्दाखेरि तामाङ भोटे त कतैबाट पनि होइन, अरू जे भनिदिए पनि भोटे चाहिँ होइन, होइन, तर भोटे भन्छ। यो एक अर्कालाई स्टेरियोटाइप गरेको, घृणा गर्नलाई, बाँडेर राख्नलाई, यसबाट पनि उम्केर समन्वयवादी बन्नुपर्छ। र 5 मिनटको ग्रेस पिरियड पनि सकियो। त्यसैले एक दुईटा कुरा मैले अरू मुद्दा उठाउन चाहेको थिएँ। त्यो के भने अन्तर्राष्ट्रिय सम्बन्धहरू बढाउनुपर्छ। देशभित्र मात्रै यसलाई राखेर हुँदैन, बाहिर पनि सम्बन्ध, जस्तो कि तामाङसँग मिल्दोजुल्दो जनजाति पूर्वी भारतको पहाडतिर होलान्, भारतको उत्तराखण्डमा होलान्, कश्मीरमा होलान्, बर्मामा, लाओमा, थाइल्यान्डमा सम्पर्क बढाउँदै लानुपर्छ। त्यसको लागि भाषाको, अब अहिलेको अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी सिक्ने काम, चिनिया भाषा सिक्ने काम, त्यस्तो अन्तर्राष्ट्रिय अबको सबै सङ्घर्ष यो वैश्विक ग्राम संसार जुन बन्दै गएको छ र इन्टरनेटको विकासले गर्दाखेरि अब म बसेको ठाउँमा मात्रै सङ्घर्ष गर्छु भनेर सफल हुने सम्भावना कम हुन्छ। अबको हरेक सङ्घर्षलाई को अन्तर्राष्ट्रिय आयाम हुन्छ। त्यसैले त्यसको बारेमा पनि साथीहरूले विमर्श गर्नुभयो होला।